नमामि बुद्ध गुणसागरन्तङ नमामि धम्मङ सुगते नदेसितङ नमामि मुनिराज मुनिराजसवकङ नमो बुद्धाय नमो धम्माय नमो सङ्ग श्रद्धालु उपासक उपासिका तथा प्रेमी महानुभावहरू आज मिति दुई हजार उनासी साल मंसिर दस गते शनिबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईँहरूको सामुन्ने सदा सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र आज तपाईँहरूको लागि देशना गर्ने क्रममा हिजो मात्रै हामीले देशना गरेको लोसक जातक जुन जातकमा लोसक कसरी कहाँबाट भिक्षु बन्न गए भन्ने सन्दर्भमा हिजो हामीले के केही केही कुराहरू देशना पनि गऱ्यौँ प्रवचित भावमा प्रकट पनि भए अब प्रवचित भइसकेपछि पनि उसको पहिलाको अकुशल पुण्यको कारणले गर्दाखेरि लोसक जो ग्रस्त हुँदाखेरि पनि खान पाउँदैनथ्यो लान पाउ लाउन पाउँदैनथ्यो पिसाच जस्तो देखिन्थ्यो कसैले रुचाउँदैनथ्यो दे यताबाट यता भगायो उताबाट उता भगायो यस्तै यस्तै गर्दै गर्दाखेरि गर्दा गर्दा सारिपुत्र भन्थेले महाकरुणा राखेर रा, लोसकलाई प्रवचित पनि बनाए त प्रवचित त भए प्रवचित भएर भए तापनि लोसकले जिन्दगीमा कहिले पनि पेट पेटभरे खान पाएन कहिले पनि पेट पेटभरि खान पाएन त कस्तो हुन्थ्यो त भन्दाखेरि तपाईँको अब प्रवचित भइसकेपछि भिक्षा त लिन पाउने स्वभाव भइहाल्यो होइन त लोसक त्यो भिक्षु भइसकेपछि पनि कतै भिक्षादन गइयो भने भिक्षै पाउँदैन भिक्षा नै पाउँदैन कसैले भिक्षा दिने रुचिसम्म पनि राख्दैन मान्छेहरूमा भिक्षा दिने सोच पनि आउँदैन विचार पनि आउँदैन त यो लोसक बिना भिक्षा ऊ फर्किनु पर्थ्यो होइन कस कुनै भिक्षुले मैत्री करुणा राखेर केही दियो भने त्यो खान पाउँछ फेरि त्यति मात्रै हो त जेन तिन लोसक भिक्षु भएर पनि उसले आफ्नो जीविका यापन गरिरहेका थिए गरिरहेको थियो कतै उसले भिक्षा पाइहालेको खण्डमा दाताहरूले उसलाई त्यो पात्रमा भिक्षा राख्दै गर्दाखेरि अलिकति मात्र के राख्थ्यो त्यो लोसकको पात्र भरेको जस्तो देखिन्छ कि दाताहरूले अनि यसो हेर्छ त ए भरिसक्यो भनेर अलि उसलाई थप चाहिँ तपाईँको भिक्षा दिँदैन त लोसकको पात्रमा भने अलिकति थोरै मात्रै हुन्थ्यो एक चम्चा मात्रै हुन्थ्यो कि दाताहरूको नजरमा चाहिँ उसकोमा चाहिँ भर भइसक्यो अब दिनु परेन भन्ने सोचले दाताहरूले पनि दिँदैन अब भिक्षुहरूले मलाई देऊ मलाई दे। मला खान राख भनेर चाहिँ त्यो मागेर खानु कुरा पाएन भिक्षा दियो भने श्रद्धा आस्थाले भिक्षा दियो भने त्यो खाने कुरा मात्रै हुन्छ अनि त्यो लोसक फेरि सारीपुत्र भनिदिएको चेला धर्म विनयमा एकदमै होइन अधिक भएर लागेको शुद्ध परिशुद्धले हिँडेको त्यसै धर्म र विनयभन्दा बाहिर गएर सिमाना सीमा नागेर जीविका यापन गर्ने कुरा पनि भएन त त्यसरी चाहिँ उसले धेरै समय बितायो कि तपाईँको चाहिँ थोरै थोरै खाएर मानौ त्यो प्राण बचाउनको लागि मात्रै पर्याप्त थियो पेट भरि तन्न होइन सन्तुष्ट हुने गरी खानु भने कहिले पनि भएको छैन कहिले पनि भएन अनि के हुन्थ्यो त भन्दाखेरि कहिलेकाहीँ के हुन्थ्यो त भन्दाखेरि तपाईँको लोसकलाई त्यो पात्रमा भोजन दान गर्दै गर्दाखेरि दादाहरूले चाहिँ कस्तो हुन्थ्यो त अलिकति राख्ने बित्तिकै आफ्नो जुन पाहाडो छ नि खाना दान गर्नुलाई भरी गर, तरिकाले ल्याए बोकेर ल्याएको त्यो खानै तपाईँको चाहिँ खाली भएको जस्तो हुने नि अनि दादाहरूले के सोध्यो ए पात्र ए मेरो खाना बोकेर आएको जुन छ त्यो त खाली भइसक्यो दिए होला सबै दिए होला त्यही भएर खाली भएको भन्दा उनीहरू फर्किन्छ तर लोकस लोसक भन्ने जुन चाहिँ भिक्षु छ चा, उसको पात्र भने थोरै मात्र हुन्छ थोरै मात्र प्राप्त हुन्छ उसलाई अनि त्यही चिजहरू चाहिँ सेवन गरेर भए पनि जीविका त यापन पनि गर्नु पऱ्यो मात्र प्राण बचाउनको नाम निमित्त उसले आफ्नो होइन जीविका यापन गर्नुको लागि मात्रै पर्याप्त थियो त्यो भोजन तपाईँको पेट भर्यो उसले कहिले पनि खानु पाएन होइन कहिले पनि खानु पाएन भन्नाले तपाईँको चाहिँ ग्रस्त हुँदाखेरि त तपाईँले चाहिँ अब फ्याँकेको चिजहरू फोहोरमा त्यो खोजेर खानुपर्ने होइन अब त्यो दुःख त छँदै थियो प्रवचित भएर प्रवजित भएर पनि उसले थोरै खान पाए तर पेट कहिले पनि खान पाएन पेट भरे कहिले पनि भएन त्यसरी नै उसले आफ्नो जीविका चाहिँ जैन तिन चलाइरहेको थियो लोसको पिक्षुले समय बित्दै गए जतिसुकै समय बिते तापनि उसले एक छाक भोजन पेटभरि खाएर पर्याप्त रूपमा भोजन गरेको भनेको कहिले पनि छैन कहिले पनि छैन त्यसपछि पनि अब भिक्षु भइसकेको हुनाले चाहिँ भगवान् बुद्धको शिक्षा अनुसार सारिपुत्र भनिदिएको निर्देशन अनुसार धर्म विनयमा एक लाइन पनि यताउता नगरिकन धर्मको अध्ययन र अभ्यासमा लिन हुँदै गए त्यसपछि विदर्शना भावना भनेर तपाईँको चाहिँ अध्ययन र अभ्यास गर्दै भावना अभ्यासमा लागेर उसले यो संसारिक भोजन खान नपाए पनि भगवान बुद्धको धर्मरूपी भोजन चाहिँ पर्याप्त रूपमा सेवन गरे कि यो संसारिक विषयको जुन चाहिँ यो दाल भात तरकारी अचार नाना थरीका चौरासी व्यञ्जनहरू उसले चाहिँ पर्याप्त रूपमा प्रफुल्ल सन्तुष्ट हुने गरी त्यो भोजन कहिले खान नपाए पनि यो लोसकले भगवान् बुद्धको धर्मलाई अध्ययन अभ्यास गरेर चाँडै नै उसले धर्मको भोजन चाहिँ पर्याप्त रूपमा सेवन गर्न पाए यानि कि अरहन्तहरू बिचमा अर्को एकजना अर्हन्त थपियो बुद्ध शासनमा यानि कि अर्हन्त फलमा प्रतिष्ठित भए होइन अब अरन्त भइसकेपछि त के लाभ होला के खान पाउला भनेको त्यो पनि पाएन फेरि यद्यपि भिक्ष्सहरूको बिचमा ऊ अरन्तै भइसके तै पनि उसलाई लाभ भनेको के पनि छैन भोजन एउटा पनि लाभ हुन उसलाई गाह्रो छ भने अरू लाभ हुने त कुरै भएन होइन अरन्त भइसक्दाखेरि पनि एक छाक पेटभरि खानु नपाएको भिक्षु भनेको यो लोसोको भिक्षु नै हो कोही कोही त्यस्तो हुन्छ क्या तपाईँको भिक्सुहरू भए पनि त्यस्तो लाभहरू हुँदैन कोही कोही तपाईँको भिक्सुहरू कति लाभ भएर बसिरहेको हुन्छ होइन त्यहाँ आफ्नो चाहिँ पहिला जन्मको कर्म संस्कार पुण्य संस्कारले पनि त्यस्तो चिजहरू प्राप्त हुन्छ त्यसैले पुण्यावि संस्कार, चा। संस्कार भनेको चाहिँ पहिलाको जन्ममा हामीले पुण्य कमाएर आउनु भनेको पनि यो जीवनमा तपाईँले सुख शान्ति अभिवृद्धि गर्नु हो कि यो जीवनमा तपाईँले पुण्य सञ्चित भयो भने जति पनि जीवनहरू जन्मिन्छ नि ती जीवनहरूको लागि सुख र शान्तिको यो जीवनको पुण्य बिउ हुन्छ अब तपाईँले पहिलाको जन्ममा त्यस्तो सुख र शान्तिको बिउ हालेर आएको छैन त यस यो जीवनमा तपाईँले सुख शान्ति प्राप्त हुँदैन यही जीवनमा तपाईँले सुख शान्ति प्राप्त गर्नु छ भने यही जीवनमा फेरि बिउ हालेर त्यसलाई गोडमेल गरेर अनि फल फलाउनु पऱ्यो टाइम त लाग्छ तपाईँले पहिलाकै जन्ममा तपाईँले बिउ हालिसके भनेपछि त यही जन्ममा गोडमेल गरेपछि त फल फलफलिहाल्छ गाह्रो कुरा भएन भनेको होइन त यो लोसक भिक्षुले त तपाईँको पहिलाको जन्ममा त अकुशल कर्म गरेर आएको रहेछ एउटा अर्को फेरि कस्तो पनि कर्म गरेर आएको छ त भन्दाखेरि अरन्त भावमा पुग्ने त्यस्तो महान कुशल पनि गरेर आएको रहेछ ल हेर्नुहोस् है अरन्त भावमा पुगे तै पनि अल्प लाभी भएर नै उसले जीविका यापन गर्नु पर्यो त्यसपछि बिस्तारै समय बित्यो दिनहरू त्यस्तै चल्दै गए आयु संस्कार क्षय भएर गए जी जीर्ण भएर गए होइन अन्तिममा त्यो लोसक भिक्षु अरहन्त भिक्षुको परिनिर्माण हुने समय पनि आयो परिनिर्वाण हुने समय पनि आयो त यही कुरालाई सारिपुत्र मासदेव भन्ते जो लोसकको गुरु पनि थिए सारिपुत्र भन्तेले थाहा पाउनु भयो कि यो लोसकको आयु संस्कार छेय भइसकेको रहेछ अब यो चाँडै नै अब चाहिँ के हुँदो रहेछ अब परिनिर्वाण हुन्छ भन्ने कुरा थाहा भइसकेपछि सारेपुत्र भन्देले करुणा राखेर रा, मैत्री राखेर रा, के सोध्नुभयो त भन्दाखेरि जिन्दगीमा यस्तो अरहन्त फल प्राप्त गरेका लोसक भिक्षुले एक छाक पनि पेट पेटभरि खान पाएन कहिले पनि उसलाई पेट भरि खानको निमित्त भोजन पनि लाभ भएन अलाभी भिक्षुमा गनियो हुँदा हुँदा अब त आयु संस्कार पनि सक्यो अब परिनिर्वाण हुने समय पनि आयो अन्तिम दिनमा भए पनि उसलाई पेट पेटभर खुवाएर पठाउनु पर्यो होइन भनेर चाहिँ सारीपुत्र भन्नेले मैत्री करुणा राखेर रा, लोकस लोसकलाई भने हे लोसक जाऊ आज श्रावस्तीमा भिक्षादन जाऊ म सँगसँगै आऊ तिमी पनि भिक्षातन जानुपर्छ भिक्षादनको समय भयो भने त्यसपछि लोसकले अब गुरुको आज्ञा पालन गरिहाल्ने हस् भन्थे म पनि तपाईँसँगै आज भिक्षादन आउला श्रावस्ती नगरमा भन्दै चाहिँ सारेपुत्र भन्दे सँगै भिक्षादन श्रावस्तीनगरमा जानुभएको छ त के भएछ त भन्दाखेरि पहिला पहिला त तपाईँको सारीपुत्र भन्थे त्यो श्रावस्ती नगरमा भिक्षा छन् जाँदाखेरि यति भिक्षा दिने मान्छेहरू हुन्थ्यो कि त्यहाँ तनातन हुन्थ्यो कि तनातन हुन्थ्यो तना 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 त्यसपछि सबै आएर वन्दना गर्थ्यो आदर सत्कार गर्थ्यो भोजन पनि दिन्थ्यो त्यो दिन त त्यो लोसक भन्ने त्यो भिक्षुसँगै भएको हुनाले श्रावस्ती नगरवासीहरूको मनमा भिक्षा दिने चित्त पनि आएन आदर गाउँ सम्मान गर्ने चित्त पनि आएन अद्भुतको दृश्य थियो आश्चर्यको दृश्य थियो होइन कसैले हात जोडेर वन्दना गरेको भनेको पनि छैन कसैले भोजन दान गर्न ल्याएको भनेको पनि छैन त्यसपछि सारेपुत्र भन्थीले यसो आफ्नो ज्ञान दृष्टिले हेर्दाखेरि किन यो मान्छेहरू आज चाहिँ भिक्षा पनि दिन आउँदैन किन मान्छेहरूले चाहिँ त्यस्तो श्रावस्ती नगरमा भनेको त साह्रै श्रद्धावान मात्रै हुन्छन् होइन यस्ता श्रद्धावान व्यक्तिहरूले पनि आज श्रवणहरूलाई दर्शन गरेर वन्दनासम्म पनि गरेन किन भनेर आफ्नो ध्यान दृष्टिले हेर्दाखेरि त्यही लोसक भन्ने भिक्षु सँगै भएको कारणले गर्दाखेरि त्यसो भएको रहेछ भन्ने कुरा पनि थाहा पायो होइन अनि त्यसपछि साढेपुत्र भन्जेले त्यो लोसक भिक्षुलाई हे लोसक भयो आज तिमी भिक्षाटन आउनु पर्दैन जाऊ आराम गर्ने जुन स्थान छ त्यहीँ गएर बस बसिराख म भिक्सा गराउँछु होइन त्यसपछि आराम स्थल भनेर चाहिँ तपाईँको आसन साला भन्छ आसन लगाएर बस्ने एउटा स्थान तपाईँको आजभोलिको हिसाबबाट भन्ने हो भने त कुनै एउटा पाती पौवाहरू जस्तो बस्ने ठाउँ सारीपुत्र भन्नेले आउनुहोस् भन्यो गए भयो अब बस आसनशालामा बसिरहेको म भिक्षादेखि गएर आउँछु भनेर भने हुन्छ भनेर भने त्यही बसिरहेको होइन अरू भिक्षुहरू पनि छन् छ छन त हामी गएर आउँछौँ होइन भन्नु पऱ्यो त्यसपछि लोसक गएर खाली पात्र लिएर एउटा आसनशालामा बसिरहेको थियो त्यो लोसक भिक्षुहरू नभइसकेपछि फेरि श्रावस्ती नगरवासीहरूले फेरि श्रद्धास्था राख्न आए भोजन पनि दान गर्न आए सारिपुत्र भन्दैले त था। थाह थियो त्यस्तो हुन्छ भन्ने कुरा अनि भोजन दान गर्न आइसकेपछि सारिपुत्र भन्थेले आफ्नो चेला होइन अब आजै परिनिर्माण हुने भयो उसको आयो संस्कार त सकिसकेको छ अनि सारिपुत्र भन्थेले एउटा भिक्षुलाई डाकेर के भने त जाऊ यो भोजन लिएर लोसक भिक्षुलाई पेटभरि खुवाऊ आसनशालामा ल्वसको भिक्षु आराम गरिरहेका छन् जाओ भनेर चाहिँ एउटा भिक्षुलाई पठाएछ अब भिक्षा त जाँदा जाँदाखेरि धेरै टाढा पुगिसकेको रहेछ एउटा भिक्षुलाई चाहिँ पात्रमा भरि होइन तपाईँको दिएर पठाएको त बाटोमा आउँदै गर्दाखेरि त्यो भिक्षुले चाहिँ यो भोजन कसको लागि पठाएको भन्ने कुरा नै बिर्सियो क्या उसले त उता लोसको चाहिँ आसनशालामा बसिरहेका छन् बसिरहेको छ यता सारेपुत्र भनेर एउटा भिक्षुलाई चाहिँ पात्रमा भोजन राखेर पठाएको छ लोसकोलाई खुवाऊ भनेर हुन्छ भनेर पनि आएको हो तर बाटोमा आउँदै गर्दाखेरि त्यो जति पनि कुराहरू भएको छ त्यो पात्रमा भोजन बोकेर आउने भिक्षुले त बिर्स्यो अब भो भिक्षातनको टाइम छ होइन अब पात्रमा जहिले पनि अब भोजन भिक्षातन खाइरहेको भएर चाहिँ उसले त अब मलाई नै प्राप्त भएको भिक्षा होला भन्नाले उसले नै खाइदियो बा उसले नै खाइदिए अनि त्यसपछि उतापत्ति तपाईँको <coughs> सारिपुत्र भन्थेहरू पनि भिझातन गर्दै भोजनहरू पनि सेवन गर्दै त्यसपछि सारिपुत्र भन्थे त्यो लोसक भिक्षुलाई भेट्नको निमित्त आसनशालामा आएछ आउनुभएछ होइन त्यसपछि आइसकेपछि भोजन खाइसकेपछि त तपाईँको यो वर्णहरू चाहिँ अलिकति राम्रो हुन्छ भोजन नगरेपछि मुखहरू अलिक खुकु होइन खुसु हुन्छ नि त अनि त्यसपछि यसो हेर्छ त सारेपुत्र भन्थेले लो त्यो लोसकलाई भेटेर यसो हेर्छ भोजनै गरेको छैन जस्तो छ अनुहार हेर्दाखेरि होइन अनि साह्रै भन्थेले लोसकलाई भन्थे ए लोसक तिमीले भोजन त गर्यौ आज त पेट पेटभरि भोजन गऱ्यौ होला है भनेर सोधे त्यसपछि लोसकलाई के भने त भन्दाखेरि अह भन्थे मलाई तपाईँले आसनशालामा बस्नु भनेर भन्नुभयो म त यहीँ बसिरहेको छु म त कतै पनि भो भिसातन पनि गएको छैन मैले त भोजन गर्न गरि गर्न पाएको छैन त भनेर भने त्यसपछि अलिकति सारिपुत्र भन्दैलाई सँगैको भयो कि हो र के भएको रहेछ मेरा चेलाहरू त मेरो आज्ञा कहिले पहिले उल्लङ्घन गर्दैन मैले त एउटा भिक्षुलाई चाहिँ भोजन धेरै पठाएको यसलाई खुवाउनु भनेर त यहाँसम्म आउँदाखेरि त भोजनै खाएको रहेनछ लौ के भएको रहेछ ज्ञान चक्षुले हेर्दाखेरि त आफूले भोजन पठाएको त्यो जुन भिक्षु छ बिच बाटोमा उसले त कसलाई भोजन लगेको कसले लगे कसलाई दिनु भनेको भन्ने कुरा नै बिर्सेर आफूले नै खाएको रहेछ आफूलाई नै खाएको रहेछ लौ सारेपुत्र भन्दै बडा सङ्गेक उत्पन्न भएछ यसो अब भिक्षुहरूको त ता, तपाईँको अनुसार अहिलेको हिसाबबाट त बाह्र बजेपछि त खानु हुँदैन ठोस पदार्थहरू केही पनि खानु भएन त्यति बेला तपाईँको अहिले जस्तो नाडीमा घाट ए घडी नभए पनि तपाईँको त्यति बेला के हेर्थ्यो त भन्दाखेरि आकाशमा सूर्य हेर्थ्यो कि सूर्य सूर्यको तपाईँ यहाँ बस्दाखेरि जमिनमा बस्दाखेरि सूर्यको घामले तपाईँको शरीरको छाया गोलो भएसम्म चाहिँ तपाईँले खानुहुन्छ होइन त्यो तपाईँको जुन छाया छ पूर्वमै थल्किने बित्तिकै खानु भएन त्यो भनेको अहिलेको हिसाब बदलिँदाखेरि चाहिँ तपाईँको मध्यान्न समय भनेको मध्यान्न समय भनेको तपाईँको सूर्य तपाईँको ठ्याक्कै शिरमाथि हुन्छ त्यो काम लाग्दाखेरि तपाईँको छाया गोलो हुन्छ कि अब सूर्य भनेको तपाईँको उडा उडाउँदै पूर्वबाट उडाएर तपाईँको पश्चिममा त्यो अस्ताउने हो पूर्वबाट त तपाईँको सूर्य उडाउँदाखेरि तपाईँको छाया कता पुग्छ पश्चिममा थल्किन्छ त अस्ताउँदाखेरि तपाईँको चाहिँ तपाईँको छाया कता थल्किन्छ पूर्वमा थल्किन्छ त्यो पूर्वमा जब थल्किन्छ छाया तब खानु भएन पिक्चुहरूले त्यति बेलाको नियमहरू त्यस्तो थियो होइन अहिलेको हिसाबबाट तपाईँको बाह्र बजे भनेको छ तर भिक्षुहरूले भनेको चाहिँ बाह्र बजेपछि भोजन खानु भएन अब तपाईँलाई चाहिँ कहिलेकाहीँ तपाईँको खाँदै गर्दाखेरि पाँच दस मिनट यता हुन सक्ला तर बाह्र बजेपछि नै सुरु गर्नु चाहिँ हुँदैन तपाईँ खानु चाहिँ पाएन त्यहाँबाट भोजन खानु गर्नु खानु गर्नु चाहिँ पाएन बाह्र बजे अगाडि नै खाइसक्नु त साह्रै राम्रो भइहाल्यो अब खाँदै गर्दाखेरि कहिलेकाहीँ फलफुलहरू बाँकी होला होइन तपाईँले साढे बाह्र ए साढे एघारमा खाना सुरु गर्नुभएको छ भने सुरु गर्दै गर्दाखेरि नौथेसम्म तपाईँले चाहिँ बाह्र बजे बाद अलिकति यताउता समय हुँदाखेरि पनि केही फरक चाहिँ परेन त्याक्कै भन्ने त होइन होइन त्यो कामको हिसाबले पहिला गर्थ्यो तर तपाईँहरूले चाहिँ भिक्षुहरूलाई बाह्र बजेपछि चाहिँ भोजन दान गर्नु भएन उपासक बासिकाहरूले पनि त्यो त्यो काम गर्नुहोस् यो देशना सुन्ने उपासक बासिकाहरूलाई याद गर्नुहोस् कोही भिक्षुहरूले तपाईँले कहिले पनि बाह्र बजेपछि खाँदै खाँदैन ठोस पदार्थहरू र दादाहरूले पनि दान गर्दै गर्दैन र त्यो गर्नु हुँदा पनि हुँदैन त्यो गर्छन् भने त्यो चाहिँ धर्म विनयसँग मिलेन कुनै भिक्षुले बाह्र बजेपछि खाएको छ भने त्यो पनि धर्म विनयसँग मिलेन कुनै उपासक उपासकले भा बाह्र बजेपछि भोजन दान गऱ्यो भने पनि त्यो पनि उपासक उपास दान गऱ्यो भने त्यो पनि धर्म विन्यास मिल्यो भने त्यो उपासक उपासकवासीहरूको धर्म धर्म हुँदै हो तर के छ त भन्दाखेरि उपासकुवासी गरौँ एउटा कुरा के छ त भन्दाखेरि बाह्र बजेपछि खानु हुने चिजहरू पनि छ त्यसलाई चतु मधु भनेर भनिन्छ चतु मधु भनेको चाहिँ तपाईँको चाहिँ केही गरे तपाईँको भोजनको व्यवस्था राम्रो भएन भोजन प्राप्त भएन तपाईँको ग्यास्ट्रिकहरू भयो तपाईँले रोगहरू भयो बिरामी भयो भने चाहिँ तपाईँको चतु मधु चाहिँ खानुहुन्छ चतु मधु भने के होला भन्ने तपाईँलाई लाग्ला होइन भिक्षुहरूले बेलुका खानुहुने चतु मधु हो क्या त्यसमा के के पर्छ भन्दाखेरि घिउ पर्छ सक्खर पर्छ मह पर्छ र मक्खन पर्छ यो चारवटा कुरालाई चाहिँ चतुमधु भनिन्छ कि चारवटा चाहिँ मिष्ठान्न भोजन यो चिज चाहिँ तपाईँले भिक्सुहरूले बेलुका पनि खानु त्यसैले चाहिँ तपाईँहरूले चाहिँ भिक्षुहरूलाई चाहिँ बेलुका तपाईँले कस्ती खानुहुन्छ नि कस्ती भनेको थाहा छ है मह भनेको नेपाल भाषामा त कस्ती भन्छ होइन त्यसैले भिक्सुहरूको तपाईँको चाहिँ मा चाहिँ कस्तीहरू धेरै यो महहरू धेरै देख्नुहुन्छ होला तपाईँले कतै गयो भने किनभने मह भनेको चिज भिक्षुहरूले जुन बेला पनि खानुहुन्छ जुन बेला पनि तपाईँ सक्नुहुन्छ भने तपाईँले पनि बिहान उठ्ने बित्तिकै एक चम्चा मह र सुत्नु अगाडि एक चम्चा मह खानुहोस् तपाईँको दिन पनि मिष्ठान्न हुन्छ मिठो हुन्छ रात पनि मिठो हुन्छ मह भनेको त्यस्तो मिठो हुन्छ कि खानुभएको छ तपाईँले के खान्छ एउटा चम्चा मह खानलाई चाहिँ अल्छी लाग्छ अनि जिन्दगीमा बल्छी लाग्छ कि राम्रो काममा अल्छी लाग्यो भने जिन्दगीमा बल्छी लाग्छ त मैले पनि खाने गरेछु कहिलेकाहीँ कार्य व्यस्तताको कारणले यताउता होला होइन कहिलेकाहीँ पानीमा खोला खोलेर पनि खान्छु कहिलेकाहीँ चम्चाले पनि खान्छु हाम्रो गुरुवर र स्याधो उपन्दिता भिङस भिवंश स्याडोलाई बिहान उठ्ने बित्तिकै भन्दैले चाहिँ ठ्याक्कै त्यो कस्ती दान गर्नुपर्छ धेरै पनि खानुहुन्न कि एक चम्चा खानुहुन्छ धेरै भयो दुई चम्चा खानुहुन्छ अझै धेरै भयो तिन चम्चा त्यति मात्रै हो त्यहाँबाट खाने खाँदैन सानो चम्चा हुन्छ फेरि हाम्रो जस्तो यो ठुलो चम्चा पनि होइन त्यो खाएर अनि तपाईँको चाहिँ अलिकति त्यो पानी छ नि अलिक तातो धेरै तातो पनि होइन त्यो अलिकति पानीले सत्त खान्छ सुत्ने बेलामा पनि त्यो त्यसरी नै खानुहुन्छ उहाँले त्यो औषधि हो अरे कि त्यही भएर उहाँ कति वर्ष बाँध्नुभयो छ्यानब्बे वर्ष बाँध्नुभयो होला त्यो महले पनि केही काम त गरेको होला वाल। होला हुनुपर्छ कि होइन त्यसैले चाहिँ भोजन पछि तपाईँले फिक्चुरले मह खान मिल्छ घिउ खान मिल्छ मखना खान मिल्छ र सक्खर खान पनि मिल्छ त्यो अब त्यो खानु हुन्छ भनेर चाहिँ बिना सिक्दै खाइरहने त होइन तपाईँको चाहिँ अब आफ्नो स्वास्थ्य हेरेर त्यो खानु हुन्छ अनि पुत्र भन्थे धर्म विनयलाई चाहिँ पालन गर्ने भिक्षु भइहाले यसो हेर्छ त भोजन गर्ने समय त गइसक्यो बिचरा यो लोसकले त भोजनै गरेको रहेनछ नत्र भने त अझै भिक्षा गयो भए पनि खुवाउन त मिल्थ्यो होला तर समय त बितिसकेको रहेछ त्यसपछि सारेपुत्र भन्देले अब भयो भजन त गर्ने समय त बितिसक्यो अब उसको पेट त खाली नै छ मैले ए उसलाई आसनशालामा बस्नु भनेर मैले राखेँ लौ फसाद मेरो कारणले चाहिँ अब भोगै हुने भयो अब म नै उसलाई उपकार गर्नुपर्छ भनेर चाहिँ त्यही आसनशालामा नै त्यो स्त्रीवीरलाई चाहिँ राखेर रा। सारिपुत्र भन्थे कहाँ जानुभयो त भन्दाखेरि कोसल राजा कहाँ जानुभएछ कोसल राजाको दरबारमा पात्र लिएर जानुभएछ कोसल राजाले पनि यसो हेर्छ त ओहो सारिपुत्र भन्थे त आज पात्र लिएर पो पा आउनुभएछ त बा भोजन गर्ने समय त सकिसकेको छ त सारीपुत्र भन्थे भोजन सकिसकेपछि पिछा त कहिले पनि आउँदैन बिना कारण यसरी पात्र बोकेर त आएको होइन होला पक्कै पनि कसै कुनै भिक्षुलाई चाहिँ चटुमडु चाहेको हुनु पर्ला पर्छ भनेर चाहिँ त्यो कोसल राजाले पनि ठ्याक्कै थाहा था पाउनुभयो कि अनि थाहा पाइसकेपछि कोसल राजाले सारीपुत्र भनिदिएको पात्रमा होइन मधुर पदार्थ भन्छ त्यसलाई चतु मधु भनेको चार प्रकारका मधुर पदार्थलाई चतु मधु भनेर भनिन्छ होइन त के के घ्यु होइन मह सखर र अर्को मक्खन त्यसपछि कोसल राजाले सारेपुत्र भनिदिएको पात्रमा राखिदिनु भएछ त्यसपछि सारिपुत्र भन्तेले त्यही चतुमधु भिक्षातन लिएर जानुभएछ जा। त्यही लोकस लोसक भिक्षु जुन आसन ग्रह आसनशालामा बस्नुभएको थियो त्यहीँ गएर सारिपुत्र भन्नेले भन्नुभएछ हे लोसक तिमीले खान पाएनौ भोजन गर्न पाएनौ मैले तिमीलाई यहीँ बसिरह भने होइन खानएनौ ल अब छतु भए पनि खाऊ पेटभरि खाऊ भनेर सारीपुत्र भन्दै उथिरहनु भएको थियो त्यो लोसो त्यो लोसोको चाहिँ बसिरहनु भएको थियो होइन सारिपुत्र भन्दै त्यो पात्र किन त्यो लोसोकोको अगाडि राख्नु भएन त भन्दाखेरि कतै यो लोसकको अगाडि राखिदियो भने त यसमा भएको चतुमटु पनि लोप भएर गयो या उसले खान सकेन भने के गर्ने अलाभी भिक्षु छ होइन अब उसले चाहिँ लिएर खायो भने पनि नहुन पनि सक्ला त्यसपछि चाहिँ कस्तो भयो त भन्दाखेरि पात्र भुइँमा राख्यो भने सकिने उसले लिएर खायो भने पनि त्यो पनि नहोला भनेर चाहिँ लोसकको भन्दा पनि अगाडि सारिपुत्र भन्दै माथि उठेरै आफूले चाहिँ पात्र समाउँदै के भन्नुभयो त भन्दाखेरि हे लोसक मेरो जुन यो पात्रमा चतुमधु छन् म पात्र समाउँदै बस्छु तिमी चाहिँ यो पात्रमा हात रात आध्र, पठाएर यो चतुमधु खान सुरु गरौँ होइन मैले यो पात्र तल राख्यो भने केही पनि चतुर मधुहरू बाँकी रहन बाँकी नरहन सक्छ लोप भएर जान सक्छ त्यसैले यो पात्र म समाइराख्छु तिमी चाहिँ यो पात्रमा मजाले जे जे आउँछ त्यतिको खानु है सेवन गर्नु भनेर भने त्यसपछि लोसकले पनि हुन नहुन पनि हो म त अलाभी भिक्छु अब यो भिक्षा पनि मैले प्राप्त गरेको पनि होइन यो त सारीपुत्र भन्थेले प्राप्त गरेको चिज मेरो अगाडि राखिदियो भने यो मेरो त होइन यो भिक्षा कतै लोप भएर पनि जान सक्छ सारीपुत्र भन्तेले नै आफूले प्राप्त गरेको भिक्षालाई मेरो लागि अर्पण गर्छ प्रदान गर्छ भने म पनि खाएर हेर्छु नि त कस्तो हुँदोरहेछ चा। भनेर चाहिँ आखिरमा सारेपुत्र भन्थे ओथे ओथे पात्र समाइरहनु भयो त्यो लोसको भिक्षु बसे बसे त्यो पात्रमा होइन अब भोजन भनेको तपाईँको उठेर खानु हुँदैन क्या बसेर खानुपर्छ त्यो नियम छ होइन अनि त्यसपछि सारिपुत्री भन्तेले समय समाइरहनुभयो त्यो लोसकले लिँदाखेरि चाहिँ सारिपुत्र भन्तेको पुण्यको प्रभावले त्यो लोसक भिक्षुले त्यो पात्रमा भएको चतोमधो खाँदै गर्दाखेरि पनि के पनि लोप भएर गएन यो चाहिँ सारिपुत्र भन्तेको पुण्यको प्रभावले भएको त्यो लोसकको पुण्यको प्रभावले त्यो भएको पनि होइन त्यसपछि लोसकले जिन्दगीभरमा चाहे त्यो गृहस्थीमा होस् चाहे त्यो प्रवजित जीवनमा होस् लोसकले आज एक दिन चाहिँ साँच्चैकै सारेपुत्री भन्दैको पात्रमा आफूले लिएर चतुमधुक खाएर पेटभरि खानु पाएछ त्यत्रो वर्षको जिन्दगीमा होइन अलावि भिक्षुको रूपमा नाम कहलिएको त्यो लोसको भिक्षुले जिन्दगीभरमा एक मात्र त्यो पनि सारिपुत्र भनिदिएको अनुकम्पाले सारिपुत्र भनिदिएको अनुकम्पाले एकपल्ट मात्र जिन्दगीमा पेटभरि होइन चार प्रकारका मधुर पदार्थ भोज उसले चाहिँ खान पाए बडा तपाईँलाई थाहा छ कि छैन यो पेटमा अन्नपानी भएन भने कति दुःख हुन्छ अब तपाईँहरूलाई त जहिले पनि पेटभरि खान पाइरहेको यो पेटले के दुःख तपाईँले चाहिँ अनुभव गर्नु पर्ला र होइन खान नपाएका मान्छेहरू भोक भोकै सुत्नुपर्ने मान्छेहरूलाई सोधन भोक भनेको कस्तो रोग हो भोक भनेको कस्तो दुःख हो भनेर उनीहरूलाई सोधन उनीहरूले जवाब दिन्छ ओहो त भगवान् बुद्धले पनि भन्नुभएको छ भोग जस्तो ठुलो रोग अर्को संसारमा के छ जब अन्न अन्नपानी तपाईँको शरीरभित्र प्रवेश गर्दैन तपाईँले प्राप्त हुँदैन कम त गाह्रो हुन्छ अहिले त हामी तन्न खाइरहेको छौँ होइन अहिले खान नपाएर दुःख होइन खान नजानेर दु छ अहिलेको मान्छेहरूलाई जे पायो खाएको छ जे पाए निलेको छ जे पाय चपाएको छ कति खानुपर्छ के गर्नुपर्छ भन्ने छैन त्यसैले भगवान् बुद्धले भोजनमा पनि मात्रा ज्ञान हुनुपर्छ है नत्र भने भोजनले हाम्रो यो शरीरलाई अमृतको काम गर्छ भने त्यही भोजन वृद्धि बढी भयो भने अत्याधिक भयो भने त्यही अमृत भनिएको त्यो भोजन विशेष त्यसैले भोजनमा मात्रा ज्ञान भोजनको मात्रामा ज्ञान हुनुपर्छ तपाईँहरूलाई पनि घाम लाग्छ त लोसकले आज पेटभरि खानु पाएर बडा सन्तुष्ट भयो पेटभरि खानु पाउनुको सुख पनि बडा ठुलो सुख हो तर लोसकको जुन चाहिँ आयु संस्कार सकिएको हुनाले त्यही दिनमा जुन दिन लोसक भिक्षुले पेटभरि तन्न खाएर सन्तुष्ट हुने गरी जीवनमा एक पल्ट खान पाए त्यही दिनमा लोसक परिनिर्वाण पनि हुनुभयो परिनिर्वाण पनि हुनुभयो अनुपाधि शेष निर्वाण धातुलाई प्राप्त गर्नुभयो त त्यस्तो एउटा चाहिँ भिक्षुको अन्त भएको हुनाले त्यो लोसको भिक्षुलाई स्वयं तथागत भगवान् शास्ता उपस्थित हुनुभई त्यो लोसको भिक्षुको अन्तिम दाह संस्कार यानि कि अग्नि संस्कार भएको थियो यो भिक्षु जीवनमा कहिले पनि आफ्नो पेट भरि सन्तुष्ट हुने गरी भोजन गर्न नपाए पनि यो भिक्षुले आफ्नो मनुष्य जीवनमा दुर्लभ स्वामित्व प्राप्त गरेर धर्मको भोजन पूर्ण रूपमा गरेर गएका आदर्श लिन योग्य व्यक्ति हो यो भिक्षु लोसक भिक्षु भनेको अभावै अभावको जीवनमा पनि सफलता पाउनु भनेको त ठुलै कुरा हो नि यो आदर्श लिने कुरा हो नि त अभाव नभएकाहरूलाई त कति कति प्राप्त गर्छन् होइन तर उसको जीवनमा त कहिले एक छाग तपाईँको सन्तुष्ट हुने गरी खाना नपाएको त्यो लोसकले धर्मको भोजन गरेर तपाईँको अरन्त फल प्राप्त गरेको भनेको त चान्चुनको विषय होइन नि त्यसैले भगवान् बुद्धले चाहिँ दाह संस्कार गराउनु भएको थियो अग्नि संस्कार गराउनु भएको थियो बुद्ध धर्ममा बुद्ध बुद्धको मार्गमा दाह संस्कार भनेको अग्नि संस्कार नै हुन्छ तपाईँको चाहिँ आगो नै जलाउनु पर्छ जलाइन्छ त्यसपछि यो लोसक भिक्षुको शरीर धातु लिएर सबैको लागि आदर्श होस् भन्नुको खातिर त्यो लोसक भिक्षुको शरीर धातु राखेर चैत्य पनि बनाइयो र साराले त्यो चैत्यमा पूजा संस्कार पनि गरिन्थ्यो यो लोसक भन्ने भिक्षु जीवनमा अलाभी भइकन पनि धर्मको लाभ भएको व्यक्ति हो कति मान्छे हामीसँग अब खाना पाइन्छ किनकि लाउनु पाए छैन कि सारा दुनियाँ पाएको छ धन छ मन छ छ टन्छ छ होइन सबै भइकन पनि हामीले धर्म लाभ गर्न पाएनौँ तर यो लोसको भिक्षु भनेको सांसारिक विषयवस्तुबाट अलाभ भए पनि उसले जीवनको लागि सार्थक बनाउने सार बनाउने धर्म लाभ चाहिँ गरे है त्यस्तो एउटा भिक्षुले त तपाईँको धर्म लाभ गर्न सक्छ भने हामी जस्तो यो संसारिक विषयवस्तुहरू पनि लाभ भएको व्यक्तिहरूले चाहिँ धर्म लाभ किन गर्न नसके होला त आदर्श लिने ठाउँ छ कि छैन छ आदर्श लिनुभयो भने ठाक्छ धर्मको मार्गमा पाइला मात्र टेकेर तपाईँ हिँड्नुपर्छ लाभ गर्न सकिन्छ अनि यही भिक्षुको चैत्य पनि निर्माण गरे साराले पूजा गर्थ्यो वन्दना गर्थ्यो त्यो चैत्यलाई त भिक्षुहरूको स्वाभावमा एकचोटि छलफल भयो धम्मसाको छाप भयो ओहो यो लोसको भिक्षु जिन्दगीमा त्यस्तो अलाभ भएर पनि धर्मको लाभ गरेर गए धर्मको लाभ गरेर गए भनेर छलफल भइरहेको अब यस्तो अलाभ भएको मान्छेले पनि धर्मको लाभ चाहिँ गर्न सक्ने यस्तो एउटा भिक्षुले चाहिँ जीवनमा त्यस्तो अलाभ किन गरेको होला है भनेर त भिक्षुहरूको बिचमा छलफल भइरहेको थियो त्यही समयमा भगवान् बुद्ध त्यहाँ आइपुग्नु भयो सबैले वन्दना गरे आदर गौरव सत्कार गरेर शान्त दान्तपूर्वक बसे भगवानबरले सोध्नुभयो हे भिक्जोर हो तपाईँहरू के विषयमा छलफल गरिरहनु भएको कुन विषयमा धम्मसाकर्षा सा भइरहेको तपाईँहरूको बिचमा भिक्षोरले चाहिँ बिन्ती चढाए भगवान् शास्ता लोसक भिक्षुको बारेमा हामी छलफल भइरहेको त्यस्तो धर्म लाभ गर्न सक्ने अर्हन्त भावमा पुग्न सक्ने त्यस्तो भिक्षुले पनि जीवनमा एक छाक पेट भरै खान नपाएको अन्तिम परिनिर्वाण हुने समयमा सारेपुत्र भन्तेको अनुकम्पाले एक छाक बल्ल चतुमधु भए पनि पेट पेटभरि खाएर परिनिर्वाण भएर गए त्यस्तो धर्मको भोजन गर्न होइन पाउने त्यस्तो व्यक्तिले कसरी जिन्दगीमा चाहिँ एक छाक चाहिँ पेट भरे खान नपाएको होला भनेर भनिसकेपछि सार ए भगवान् बुद्धले ती भिक्षलाई भने ए भिक्चोर हो यो जति पनि कर्महरू छन् उसले अर्हन्त फल प्राप्त गर्ने र जिन्दगीभरसम्म उसले चाहिँ एक छाक पनि पेटभरि खान नपाएको जुन चाहिँ विषयवस्तुहरू छन् र यो उसले आफैले बनाएको कर्म हो आफूले नै संसारिक विषयवस्तु अलाभी भए ऊ र धर्म लाभी पनि भए उसकै कर्मले उसले धर्म लाभी पनि गरे पूर्व जन्ममा यो लोसकले अर्काको लाभमा विघ्न बाधा डालेर आएको थियो अर्काको लाभमा ईर्ष्या गएर आएको थियो अर्काको लाभ उसलाई हेर्न नसकिने अर्काको लाभमा चाहिँ मुटु पोल्ने दाहा गर्ने अर्काको लाभमा विघ्न बाधा गरेर आएको अकुशल कर्मको कारणले गर्दाखेरि यो जन्ममा उसले सांसारिक विषयवस्तु भौतिक विषयवस्तुहरूबाट ओ वञ्चित हुन पुग्यो पहिलाको जन्ममा त्यस्तो कर्म गरेर आए उसले त्यसैले यो जन्ममा उसले केही पनि लाभ गर्नै पाएन त्यसैले हामी पनि यो हिसाबबाट अर्काको लाभमा इर्ष्या गर्नुहुन्न विघ्न बाधा दिनुहुन्न अर्काको लाभमा मन खिन्न पार्नुहुन्न आफूले त प्राप्त गर्न सकिन सकिन अरूले प्राप्त गरेकोमा भए पनि ठिकै छ राम्रै भयो उसको कर्मअनुसार उसले प्राप्त गरे भनेर साधो अनुमोदन गरिदिनुपर्छ अर्काको लाभ प्राप्त भयो भनेर कति मान्छेहरू चाहिँ मुतु चस्स छोएर दाहा गरेर बसिरहेको हुन्छ नि त अर्काको घर धुलो भयो अर्काको जागिरमा पद होइन तपाईँको चाहिँ उच्च पदमा पुगे अर्काको नाम कल्यो अर्काको दाम कल्यो का अर्काको काम कल्यो अर्काको के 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 गर के अरे मैले गर्न सकिनँ मेरो नभएको उसको मात्र भयो अब उसको त आफू कर्मले गर्न सक्दै सकेन र अरूको उन्नतिमा पनि ऊ के गरेर बस्छ दा गरेर बस्छ ईर्ष्या गरेर बस्छ त ईर्ष्या मात्र दाह मात्र गर्ने होइन कतिले त त्यो अरूको लाभमा विघ्न बाधा पनि दिन्छ त यो लोसक भन्ने पहिलाको जन्म हुँ त्यसरी काम गरेर आएको रहेछ त्यो अकुशल कर्म बनेर तपाईँको जन्म जन्मान्तरसम्म तपाईँ अलाभी भएर जीवनयापन गर्नुपर्ने हुन्छ त्यो कर्म विपाक हो र भगवान् बुद्धले भन्नुभयो यो संसारिक विषयवस्तु बा संसारिक विषयहरूमा अलाभी भए पनि लोसकले यो जन्ममा प्रवचित भाव ग्रहण गरेर उसले विदर्शना भावना यानि कि विपसना भावनालाई अभ्यास गरेर अनित्य दुःख अनात्मा स्वभाव धर्मलाई विदर्शना गरेर आर्य धर्म चाहिँ लाभ गरे धर्म चाहिँ लाभ गरे अनित्य त्यो दुःख अनात्माको विदर्शना गरेर आर्य धर्मको लाभी भए यानि कि अरहन्त भए सम्पूर्ण दुःखबाट मुक्त भए अब फेरि फेरि यो संसारिक विषयवस्तुहरूबाट हुनसक्ने दु खबाट ऊ छुटकारा प्राप्त गरे छुटकारा प्राप्त गरे र उसकै कर्मको कारणले यो भएको हो भनेर भगवान् बुद्धले ती भिक्षुहरूको लागि लोसक भिक्षुको पूर्व जन्मको कथा पनि सुनाउनु भयो ती भिक्षुहरूको अनुरोधमा होइन यो लोसको भिक्षुले पहिलाको जन्ममा कस्तो कर्म गरेर आएको रहेछ त अर्काको लाभमा किन उसले विघ्न बाधा दिएर आएको रहेछ त भनेर भिक्षुहरूले जान्न चाहेको कारणले गर्दाखेरि भगवान् बुद्धले ती भिक्षुहरूलाई के गरे लोसकको पूर्व जन्मको कथा पनि सुनाए यो कथा चाहिँ म तपाईँले भोलि सुनाउँछु आजलाई यति नै देशना सुन्नुभयो त्यसको लागि धेरै धेरै साधुबाद आजको कथा यहीँ टुगाउन चाहे र अन्तमा अब पुण्यान्मन गरौँ उपासक उपासिकाहरू आज विशेषतः हाम्रा चाहिँ उपासिका श्रद्धालु उपासिका मन्जु शाक्य को छोरी है मनिषा साक्य काय आज जन्मदिन परेको हुनाले जन्मदिनको उपलक्ष्यमा शुभ मङ्गल कामना गरेर कुशल मङ्गल कामना गरेर सुस्वास्थ्य दीर्घायुको कामना गरेर र अर्को कार्य सिद्धिको कामना गरेर जीवनमा रोग सोक भए अन्तर्या विघ्न बाधा रहित होस् भनेर आशिका गरेर उहाँ मन्जु साक्यद्वारा छोरी मनिषा साक्यको नाममा परित्राण पाठ गरेर त्रिरत्नको आशीर्वाद लिने र जीवनमा भगवान् बुद्धद्वारा देशित धर्मलाई ग्रहण गरेर मार्गफल निर्वाण धर्मसम्म पनि प्राप्त गर्नको निमित्त उहाँले चाहिँ कुशल पुण्य सञ्चित गर्नको निमित्त श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ उहाँको जीवनमा मङ्गल होस् कल्याण होस् सुख शान्ति मिलोस् र उहाँले गरिरहनु भएको गर्ने लक्ष्य राखेको कार्य पनि सिद्ध होस् भनेर जन्मदिन मनाइरहनुभएका मनाइरह रहनुभए कि मनिषा सा साक्यका यस्तो ज्यूलाई धेरै धेरै शुभकामना कामना व्यक्त गर्न चाहे र अर्को आदर्श सा साक्य सौगल उहाँको चाहिँ पढाइ सफलताको कामना पढाइमा राम्रो होस् उन्नति होस् प्रगति होस् भनेर पनि आदर्श शाकीको नाममा पनि परित्राण होइन मैत्री कामना गर्ने भनेर चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ र आदर्श शाज्ञको पढाइमा पनि सफल होस् मङ्गल होस् कल्याण होस् भनेर आशिका पनि व्यक्त गर्न चाहे है अनि यहाँ चाहिँ के के बाँकी छ होला होइन अनि उपासुको बासिकाहरू चाहिँ हिजो पनि उपासुको बासिकाहरू बिहारमा आउनुभएको रहेछ अनि भन्थे चाहिँ अलिकति बिहा बाहिर बाहिर अलिकति व्यस्त हुने भएकोले तपाईँहरू चाहिँ बिहारमा आउँदाखेरि चाहिँ एक बल् त चाहिँ कन्फर्म गरेर मात्रै आउनु होला है अब कटाकटा बाटो होइन तपाईँको चाहिँ धेरै टाढाबाट तपाईँहरू आउनुहुन्छ भन्थे नै बिहारमा भएन भने त अनि तपाईँहरूलाई पनि नमजा होला होइन भन्थेलाई त साह्रै नमजा तपाईँहरू भेट्न आउनुहुन्छ र मैले भेट्न पाइनँ भने मलाई त खुब नमजा त्यसैले चाहिँ अलिकति खबर आज पनि शनिबार होइन तपाईँहरू फेरि आउनुहोला भन्थे पनि आज अलिकति बिजी नै भएको हुनाले त्यसो भेट्न त नपाइएला होइन अलिकति भेट्नै हो भने पनि अलिकति समय मिलाएर मात्रै आउनुहोला भन्न आउन पनि चाहन्छु है उपासको उपासिकाहरू ल त उपासकको बा आज पुण्यान यो पुण्यको अनुबल श्रद्धा गुरुव ज्ञान न्याय पुण्य मास तिरन्ती लगाएर श्रद्धा गुरुवर स्याउन्ध भ्यूष लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष सत्तो प्राणीहरूमा तपाईँ हामी सबैका विदेश जन्पाका ज्ञाति बन्धुहरूमा यो पुण्य प्राप्त भई उहाँहरूको प्रलोक जीवन सुखमय होस् शान्तिमय होस् र देशमा प्रत्यक्ष अप्रत्यक्ष सुनिरहनु सम्पूर्ण उपासको वासका यो पुण्यको अनुभावले मार्ग बल निर्वाह धर्मलाई साक्षात्कार गरी सम्पूर्ण दुःखबाट मुक्त भएर जान सकोस् भन्ने आशिका गर्दै सब मङ्गलङ इदं नो ज्ञातिनगोतु वन्तु ज्ञातयो इदं नो ज्ञातिनगोतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनङ् ओ तु सुखिता वन्तु ज्ञातयो एतावता संमेहि सम्भदं पुण्यसम्पदं े देवानुमोदन्तु सभ्य सम्पत् सिद्धिया एतावता च मे हि सम्बदं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सम्ब सम्पत् सिद्धिया एतावता च मे हि सम्बदं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सम्भ Sadu, sadu, sadu. Bhavatu sab mangalang sabay ko din mangal may hos kalyan may hos sabay lai sadu ba, Bhavatu sab mangalang bhavatu sab mangalang.